ಲಾಡಿ ಸಿನ್ನ ಬಿಕೂಸ ड्याडी मम्मी यसरी नै रमाइलो गर्दै होसिन्थ्यो र छोरीलाई पनि केही बोल्नलाई भन्दै होसिन्थ्यो अनि नबोलेको के हुन्छ र त बोल्नै पर्छ यता त दसैँमा खेल्न पाइन्थ्यो यता त जहिले पनि उता त बोर्डिङका बच्चाहरूले खेल्थे हामी त अब बोर्डिङ खेच्छ खेच्छ हाय हाय चक्का चुल्ली खेलाए मैया खेलाए ओके छोरीको पनि खिचिदिन्छु नि त आमा छोरीको यहाँ हेर है ल है आमा छोरी खेल्दैछन् अब मलाई चाहिँ खेल्ने मान्छे नि भएन ज्वाइँ होइसिन्न ल अब उठे माथि अब भयो लु खेल है खेलायो मम्मी हल्दी भइसिन्छ गइस न यो गर्दा नि हुन्छ यो चाहिँ के भयो अरे त्यही लेखिँदैछ सबै के को त्यो हातको हात दुख्नेको त्यो होइन त्यहाँ होइन यहाँ समात्ने अनि त्यसरी यस्तो राउन्ड गर्ने त्यस्तो यसमा यसमा गर्छु ड्याडी त्यो अहिलेको जस्तै हो त्यो होइन दुईटा दुइटा बराबर टेकी छ नि यो त लड्ने रहेछ नि त अघि मैले जस्तो हो एउटा एउटा अगाडि पछाडि हो एउटालाई अगाडि एउटालाई पछाडि हजुर त टिग्रै छैन नि त टिग्रा ल